हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले ट्रिग्नोमेट्री पढिरहेको छौँ र ट्रिग्नोमेट्रीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ केही स्पेसल एङ्गलहरू भएको बेलामा ट्रिग्नोमेट्रिक रेसियोहरूको भ्याल्यु चाहिँ के हुन्छ भन्ने कुराहरू देखाएको थिएँ, जसमा हामीले 45 डिग्री 60 डिग्री र 90 डिग्री यिनी एङ्गलहरूको चाहिँ साइन कस र टेनको भ्याल्युहरू के हुन्छ भन्ने कुराहरू पढाएको थिएँ र आज हामी त्योसँग रिलेटेड एक्सर्साइज सल्भ गर्न गइरहेको छौँ। सुरु गरौँ क्वेसन नम्बर वानदेखि। वान नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि, इन इच अफ द फलोइङ find the value of x or theta। यो भनेको छ र हामीलाई यहाँनिर कतै एङ्गल कतै साइड पत्ता लगाउनु पर्नेछ। एउटा यो छ 30 x, यसमा चाहिँ हामीलाई एक्सको भ्यालु दिएछ भने यहाँनिर हामीले के गर्न सकौँला त एक्स। अब हेर्नुहोस् है, यो हाम्रो बेस एङ्गल भयो, बेस एङ्गलको अपोजिटको सधैँ पर्पेन्डिकुलर हुन्छ। यो 90 डिग्री भनेको छ, 90 डिग्रीको अपोजिटको सधैँ हाइपोटिनस भनेको छ। अब यस्तो हामीले ट्रिग्नोमेट्रिक रेसियो लिनु पऱ्यो जसमा हामीलाई पर्पेन्डिकुलर र हाइटसँग खेल्न पाइयोस्। त्यो भनेको के हुन्छ, अब हामीले यहाँनिर साइन लियौँ भने चाहिँ हामीले ठ्याक्कै त्यो कुरासँग खेल्न पाइने भयो। त्यहाँबाट हामीले एउटा इक्वेसन क्रिएट गरेर चाहिएको भ्यालु निकाल्न सकिने भयो। इन राइट एङ्गल ट्राइएङ्गल एबिसी, पर्पेन्डिकुलर र हाइपोटेनस भनेको के हो, यो भइसके पछाडि अब के भन्न पाइएला त, हामीले के को भ्यालु लेख्न पाइएला, जबकि साइन 30 भनेको के हो, पर्पेन्डिकुलर बाई हाइपोटिनस इजिकल्स टु अब साइन 30 को भ्यालु कति हो, आर यो एसीलाई क्रस मल्टिप्लाई गर्न सकिन्छ, एसी इक्वल्स टु 2 पनि क्रस मल्टिप्लाई गर्न सकिन्छ, ल हाम्रो एन्सर कति आयो 12 सेन्टिमिटर्स। यस पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ हाम्रो क्वेसन नम्बर बी है, यही क्वेसनको क्वेसन नम्बर बीमा छौँ हामी। ल क्वेसन नम्बर बी हेरौँ त, बी नम्बरमा चाहिँ हामीले यहाँनिर फिगर दिएको छ एउटा, कस्तो फिगर दिएको छ भन्दा यो छ, अनि हामीले यहाँ केही मेजरमेन्टहरू दिएको छ, सिक्सटी डिग्री एक्स। अब हामीलाई के थाहा छ त, बेस एङ्गल हाम्रो 60 डिग्री भयो भने बेस एङ्गलको अपोजिटको सधैँ पर्पेन्डिकुलर हुन्छ र बेस एङ्गल र राइट एङ्गललाई जोड्ने भनेको के हुन्छ, बेस हुन्छ। भनेदेखि हामीलाई बेस र पर्पेन्डिकुलर चाहिँ दिएको छ। इन राइट एङ्गल ट्राइएङ्गल एमएआर भन्ने राइट एङ्गल ट्राइएङ्गलमा हामीलाई एउटा दिएको छ बेस जुन भनेको एमए हो, अर्को दिएको छ पर्पेन्डिकुलर जुन भनेको एआर हो। यो एउटासँग खेल्नको लागि हामीलाई कुन ट्रिग्नोमेट्रिक रेसियो युज गर्न सकिन्छ,
10 युज गर्न सकिने रहेछ वी नो 10 थीटा भनेको हाम्रो 60 डिग्री भयो भनेको के हुन्छ त परपेंडिकुलर बाई बेस AR by MA hai ani tes pachadi yo bhaneko ke ho 1060 degree bhaneko kati huncha 1060 degree bhaneko root 3 ho is equals to AR ko value thaha cha 6 cm by MA cross multiply garnu hos MA को value कती छ X छ और X is equals to 6 बने को 2 times 3 हो by root 3 अब हेर्नु छ 3 times root 3 times root 3 बने को 3 हो नि त त्यही भएर हामीले 2 root 3 सेन्टिमिटर हाम्रो answer ल्यायौं ल यो भइसके पछि अब हामी जाउँ question number C मा यस्तो खालको फिगर छ 30 डिग्री अब यो चाहिँ हाम्रो के दिएको छ भन्दा 20 सेन्टिमिटर्स क्यू आर पी एक्स यहाँ नेर के भयो त बेस एंगलको अपोजिटको हाम्रो परपेंडिकुलर भयो 90 डिग्री को अपोजिट को हाम्रो हाइपोटेनस भयो परपेंडिकुलर र हाइपोटेनस सँग खेल्नको लागि हामीलाई साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियोज भयो भने हुन्छ अब त्यसको लागि हामीले के भन्ने भयो त हियर इन राइट एंगल ट्राइएंगल पीक्यूआर पीक्यूआर भन्ने राइट एंगल ट्राइएंगल हेर्ने हो भने हामीले के देख्न सकिन्छ त परपेंडिकुलर पीआर र हाइपोटेनस PQ यो भाइसके पछि हामीले के भन्न पाइयो त sin 60 डिग्री भनेको के भयो sin 60 डिग्री को भ्यालु चाहिँ कति हो √3/2 आर PR र PQ को भ्यालु चाहिँ हामीलाई कति दिएको छ फिगरले PR र PQ को भ्यालु है क्रस मल्टिप्लाई गर्दा के हुन्छ त सेन्टिमिटर्स therefore x equals to 10 root 3 centimeters है यहाँ बाट हामीले यसको पनि भ्यालु निकाल्यौ परपेंडिकुलर थियो हाइपोटेनस थियो हामीले यहाँनिर केही प्रब्लम गल्ती गरेको जस्तो छ यो 60 डिग्री हो है ल यो भयो यो भइसके पछि अब हामी जाउँ नेक्स्ट क्वेशनमा क्वेशन नम्बर सी सक्यो अब डी नम्बर है ल डी नम्बरमा हेरौँ यो बी यो ए यो 30 डिग्री अहिले चाहिँ यो सी यो 12 सेन्टिमिटर्स यो एक्स अब हेर्नुस् है अब हामीलाई यहाँनिर के भयो त यसको अपोजिट भनेको सधैँ यो परपेन्डिकुलर भयो राइट एंगलको अपोजिट भनेको हाइपोटेनस भयो भन्छ परपेन्डिकुलर र हाइपोटेनस भनेको त्यही साइनकै कुरा हो इन राइट एंगल ट्राइएंगल
एबीसी एबीसी भन्ने राइट एंगल ट्रायंगल हेर्नु पर्दाखेरि हामीलाई परपेन्डिकुलर र हाइपोटेनस दिएको छ, परपेन्डिकुलर एबी दिएको छ र हाइपोटेनस एसी दिएको छ। हामीलाई भ्यालु के को चाहिएको हो? साइन 30 डिग्री। किन साइन 30 नै लियौ हामीले? किन भन्दा यहाँनिर परपेन्डिकुलर र हाइपोटेनस को कुरा छ, साइन भनेको परपेन्डिकुलर बाई हाइपोटेनस हुन्छ। भनिसके पछाडि परपेन्डिकुलर एक्स हाइपोटेनस चाहिँ कति हो, साइन 30 को भ्यालु कति हुन्छ, 1/2 हुन्छ। अब त्यो 12 सेन्टिमिटर्सलाई मैले यतापट्टि ल्याएँ भने यो के होला त, यस्तो होला, जहाँबाट मैले एक्स भनेको यो हुन्छ भनेर भन्न सक्छु है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर ई। यस्तो खालको फिगर छ, यो 30 डिग्री छ, यो एक्स छ, यो छ, यो ए छ, यो सी छ, अब हेर्नुहोस् है 30 डिग्रीको अपोजिटको भनेको परपेन्डिकुलर र यसको अपोजिट भनेको हाइपोटेनस। यस्तो भइसके पछाडि हामीले के भन्न सकियो, इन राइट एङ्गल ट्राइएङ्गल एबिसी, एबिसीमा हेर्नु पर्दाखेरि के छ त, परपेन्डिकुलर र हाइपोटेनसको कुरा छ। परपेन्डिकुलर भनेको के छ, एक्स छ, यस्तो डाइरेक्ट नलेखौँ, एबी छ र यो भनेको एसी छ। अब यहाँनिर परपेन्डिकुलर र हाइपोटेनस भन्ने बित्तिकै हामीलाई साइनको कुरा गर्नुपर्ने हो, सो साइन 30 डिग्री भनेको के होला त, परपेन्डिकुलर बाई हाइपोटेनस भनेको एबी बाई एसी। साइन 30 डिग्री भनेको चाहिँ कति होला त, साइन 30 डिग्री भनेको हाफ हुन्छ, अर परपेन्डिकुलरको भ्यालु कति दिएको छ हामीलाई र अर्को भ्यालु कति दिएको छ, सिक्सलाई क्रस मल्टिप्लाई गरियो भने के होला त, अर एक्स भनेको 3 सेन्टिमिटर्स। यति भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर एफमा। एफमा चाहिँ हामीलाई के भनेको छ, यस्तो खालको फिगर छ, 30 डिग्री एक्स सी बी ए। ल हेर्नुहोस् त 30 डिग्रीको अपोजिटमा सधैँ के होला, पी होला, 90 डिग्रीको अपोजिटमा सधैँ एच होला, त्यही एच र पीकै कुरा छ। भने पछाडि यहाँनिर हामीले साइन नै लिन्छौँ, एबिसी भन्ने राइट एङ्गल ट्रायङ्गलमा परपेन्डिकुलर भनेको के छ, एबी छ र हाइपोटेनस भनेको एसी छ। देन हाम्रो बेस एङ्गल 30 डिग्री भयो भने साइन 30 डिग्री भनेको के होला त, परपेन्डिकुलर बाई हाइपोटेनस होला, जसको भ्यालु चाहिँ के छ, एबी बाई एसी छ। र एबी बाई एसी भनेको के भयो त, 12 सेन्टिमिटर्स बाई एक्स, जानेर चाहिँ यो भनेको फेरि 1/2 हो। अब यसलाई यता क्रस मल्टिप्लाई, यसलाई यता क्रस मल्टिप्लाई गऱ्यो भने एक्स इक्वल्स टु 2 टाइम्स 12 सेन्टिमिटर्स आउला, भनेको कति, 24 हो, सकियो। ल यो भइसके पछाडि अब हामी जाउँ जी नम्बरमा। यो छ है, यो भयो, यसमा चाहिँ यो थिटा डिग्री छ। ल अघिसम्म हामीले एक्सको भ्यालु निकाल्यौँ, अब थिटाको भ्यालु निकाल्नु पर्ने होला सायद। र यो थिटाको भ्यालु निकाल्न भनिसके पछाडि तपाईँहरूलाई मैले अब यसको इन्भर्सको कुराहरू सिकाउनु पर्छ, त्यसको लागि म एकछिनमा भन्छु है त। ल हेर्नुहोस् है, हामीले थिटा भनेको बेस एङ्गल हुन्छ र अब थिटाको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा चिनौँ, हेर्नुहोस् है, थिटाको अपोजिटमा भएको हाम्रो परपेन्डिकुलर हुन्छ र यो राइट एङ्गलको अपोजिटमा भएको हाम्रो हाइपोटेनस हुन्छ, कुरा त्यही साइनको नै हो। फ्रम राइट एङ्गल ट्राइएङ्गल एबिसी, यहाँनिर परपेन्डिकुलर र हाइपोटेनस भएको हुनाले मैले साइन नै लिनुपर्ने हुन्छ।
परपेन्डिकुलर भनेको एभी हो र हाइपोटिनस भनेको एसी हो भनेदेखि साइन थीटा डिग्री भनेको साइन थीटा भनेको के हुने भयो त परपेन्डिकुलर बाई हाइपोटिनस अर साइन थीटा इक्वल्स टू के हुन्छ परपेन्डिकुलर बाई हाइपोटिनस भन्नुको अर्थ के हुने भयो त 5 सेन्टिमिटर्स बाई 10 सेन्टिमिटर्स इक्वल्स टू 1/2 अब हेर्नुहोस् है साइनको कति भनेको चाहिँ 1/2 हो त खासमा साइनको 30 डिग्री भनेको 1/2 हो त्यो कुरा हामीलाई थाहा छ तर त्यो 30 डिग्री हामीले डाइरेक्ट लेख्नुभन्दा पहिला के गर्नुपर्छ थीटा डिग्री इक्वल्स टू साइन को पावर माइनस 1 भित्र 1/2 यसलाई चाहिँ के भनिन्छ हामीले साइन इन्भर्स 1/2 त्यो सिम्बल त्यहाँनिर माइनस 1 पावर राखेको छ नि यसले चाहिँ के भन्न खोजेको हो भन्दा जस्तै साइन एक्स इक्वल्स टू वाई छ भने साइन एक्स इक्वल्स टू वाई छ भने एक्सको भ्याल्यु भनेको साइन इन्भर्स वाई हुन्छ है यो एक्स भनेको हाम्रो एङ्गल मेजर हो यो यहाँ हुन्छ भनेदेखि यो साइन जस्तै यो भनेको कस्तो हो भन्दा साइन एक्स इज इक्वल्स टू वाई भयो नि अब यो एक्सको भ्याल्यु निकाल्नको लागि हामीले साइनलाई उता लग्नु पर्यो एक्स इक्वल्स टू वाई बाई साइन भने जस्तो भयो वाई बाई साइन भनेको साइनको पावर माइनस 1 बाई वाई भने जस्तो भयो यसरी हामीले यो एक्सको भ्याल्यु भनेको एङ्गलको मेजर निकाल्नको लागि त्यो रेसियोको एक्चुअल भ्याल्यु जति हुन्थ्यो जस्तो यो वाई भयो त्यसलाई लगेर साइनको इन्भर्स लगायौँ भने यो तपाईँहरूले क्यालकुलेटरमा चाहिँ सिफ्ट थिचेर साइन थिच्नु भयो भने साइन इन्भर्स आउँछ यसरी गर्न सक्नुहुन्छ र साइन इन्भर्स 1/2 भनेको थिटा यदि 30 डिग्री भयो भने साइनले चाहिँ हामीलाई 1/2 दिन्छ भन्ने बुझ्न सकिन्छ इक्वल्स टु 30 डिग्री ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर जी होइन एच यस्तो खालको फिगर छ यसमा यो थेटा भनेको छ यो 10 सेन्टिमिटर्स भनेको छ सी बी र ए भनेको छ अब हेर्नुहोस् है थिटाको अपोजिटमा भएको सधैँ पर्पेन्डिकुलर हुन्छ र राइट एङ्गलको अपोजिटमा भएको सधैँ हाइपोटिनस हुन्छ भने पछाडि इन राइट एङ्गल ट्राई एङ्गल एबिसीमा चाहिँ हामीले पर्पेन्डिकुलर भनेको बिसी देख्यौँ र हाइपोटिनस भनेको एसी देख्यौँ देन बेस एङ्गल थिटा हो भने हामीलाई भ्यालु यहाँनिर थिटाको निकाल्नु पर्नेछ साइन थेटा भनेको के होला त पर्पेन्डिकुलर बाई हाइपोटिनस होला भनेको बिसी हाम्रो 5 सेन्टिमिटर छ र अर्को छ 10 सेन्टिमिटर्स 10 सेन्टिमिटर नै हो 10 सेन्टिमिटर साइन थिटा अर साइन थेटा भनेको कति आयो हाफ आयो यो हुने बित्तिकै मैले के भन्न सकुला त थेटा इक्वल्स टु साइन इन्भर्स अफ 1/2 भनेको के हो त यसले भन्न खोजेको खासमा साइनको कति एङ्गलको भ्याल्यु चाहिँ 1/2 हुन्छ भन्ने कुरा हो यो भनेको कति हो हामीले पढेअनुसार 30 डिग्री हो थिटा साइन 30 डिग्री भनेको 1/2 हुन्छ यसरी हामीले थिटाको भ्याल्यु 30 डिग्री भनेर भन्न सक्यौँ यसै गरी अब हाम्रो क्वेसन छ क्वेसन नम्बर आईमा यस्तो खालको फिगर छ यो इक्वल्स टु यो छ योको भ्याल्यु एक्स छ योको भ्याल्यु 5√2 सेन्टिमिटर्स छ योको भ्याल्यु ए छ योको भ्याल्यु सी छ योको भ्याल्यु बी छ यो थिटा छ अब हेर्नुहोस् है यो एउटा आइसोसेलेस ट्राङ्गल रहेछ हियर यसको अपोजिटमा के हुन्छ यसको अपोजिटमा सधैँ के हुन्छ यसको अपोजिटमा चाहिँ हाम्रो पर्पेन्डिकुलर भएको हुन्छ है यो भनेको के भयो पर्पेन्डिकुलर हुन्छ पर्पेन्डिकुलर त्यसै गरी 90 डिग्रीको अपोजिटमा सधैँ के हुन्छ हाइपोटिनस हुन्छ है पर्पेन्डिकुलर र हाइपोटिनस हुन्छ अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ अब हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि पर्पेन्डिकुलर र हाइपोटिनस नेक्स्ट भनेको बेस नै हुनु पर्यो
अब यसमा हामीले के लेख्न सकिएला त इन राइट एंगल ट्राइएंगल एबीसी एबीसी मा हेर्नु पर्यो भने परपेंडिकुलर इक्वल्स टू एसी हाइपोटेनस इक्वल्स टू एबी र बेस इक्वल्स टू ए सरी बीसी यति भइसके पछाडी हामीले साइन लाई लियौं भने साइन थेटा भनेको के हुन्छ साइन थेटा हैन पहिला यो दुईटाबाट लिन सकिन्छ हामीले यो दुईटाबाट लिनको लागि चाहिँ हामीले सरी यो दुईटा भन्दा पनि परपेंडिकुलर यो दुईटाबाट लिउँ है किन भन्दा परपेंडिकुलर र बेस हाम्रो इक्वल छ त्यो इक्वल भइसके पछि हामीले tan 45 लाई tan थीटा लाई 1 देखाउन सकिन्छ त्यहाँबाट हामीले थीटा को भ्यालु निकाल्न सकिन्छ अनि त्यसपछि चाहिँ हामी x को भ्यालु निकालौंला है ल यार के भन्नु त पहिला tan 45 को भ्यालु देखाऊ है here tan theta भनेको के हुने भयो त tan theta भनेको perpendicular by base हुन्छ perpendicular कति छ ac छ अनि bc छ अब यसबाट के भन्न सकियो त is equals to ac ac र bc है भनेको x by x नै हुने भयो यो भनेको 1 आयो theta भनेको tan inverse of 1 भयो tan inverse of 1 भनेको 45 डिग्री होला भने देखि हामीले अब के भन्न पाइयो त देन अब यहाँबाट चाहिँ थीटा को भ्यालु आइसकेपछि x को भ्यालु निकाल्नको लागि चाहिँ sin थीटा भनेर युज गर्न सक्छौ sin थीटा इक्वल्स टु के हुन्छ परपेंडिकुलर बाइ हाइपोटेनस भनिसकेपछि sin थीटा भनेको त फेरि sin 45 डिग्री भयो नि त माथि भएर थीटा को भ्यालु निकालेको हो परपेंडिकुलर भनेको x भयो हाइपोटेनस भनेको 5√2 सेन्टिमिटर्स भयो अब sin 45 भनेको के हो 1√2 हो टाइम्स यो 5√2 लाई मैले क्रस मल्टिप्लाई गरेर माथि ल्याए भने 5√2 चाहिँ यहाँ नेर आयो है सेन्टिमिटर्स यो √2√2 क्यान्सल भयो भने बाँकी रह्यो कति x अर x को भ्यालु आयो 5 सेन्टिमिटर्स है ल x को भ्यालु हाम्रो 5 सेन्टिमिटर्स आयो यस पछाडि अब हामी जाउ क्वेशन नम्बर जे मा है क्वेशन नम्बर जे मा हेर्नु पर्दाखेरि जे को लागि चाहिँ हाम्रो यस्तो खालको फिगर दिएको छ है हामीलाई यो छ सरी यस्तो खालको फिगर दिएको छ अनि यसमा चाहिँ हाम्रो मेजरहरु भनेको चाहिँ 3√2 सेन्टिमिटर्स x सेन्टिमिटर्स 45 डिग्री b a र c अब यहाँ नेर हामीलाई बेस एंगल को अपोजिट मा भएको सधैं परपेंडिकुलर हुन्छ राइट एंगल को अपोजिट मा भएको सधैं हाइपोटेनस हुन्छ परपेंडिकुलर र हाइपोटेनस सँग भएको कुरा के हो साइन हो भने देखि हामीले फ्रम राइट एंगल ट्राइएंगल abc मा परपेंडिकुलर भनेको ab भन्न पाइयो हाइपोटेनस भनेको ac भन्न पाइयो यो भइसकेपछि के भन्न पाइयो त देन sin 45 डिग्री बेस एंगल 45 छ भनेको परपेंडिकुलर बाइ हाइपोटेनस हुन्छ sin 45 भनेको 1√2 हुन्छ जसमा हामीले परपेंडिकुलर चाहिँ 3√2 देख्न सकिरहेको छौ र अर्को चाहिँ हाम्रो x छ यता क्रस मल्टिप्लाई x आयो यतापट्टि 3√2 टाइम्स √2 अब यानेर √2 टाइम्स √2 भनेको त 2 होला नि त फेरि टाइम्स 2 भनेको कति हो 6 सेन्टिमिटर्स x को भ्यालु आयो यसपछि अर्को कुरा चाहिँ के छ भन्दा क्वेशन नम्बर k मा हामीलाई यस्तो खालको फिगर दिएको छ एउटा आइसोसेलेस ट्रायंगल दिइरहेको छ यो थेटा छ यो र यो इक्वल छ यो 8√2 सेन्टिमिटर्स छ र यो a छ यो b छ यो c छ यो x छ यसमा हेर्नुस् है के हुन्छ भन्दाखेरि आइसोसेलेस ट्रायंगल भन्यो त्यसपछि
यो 8√2 भइसके पछाडि के भन्न पाइएला, यो पनि 8√2 सेन्टिमिटर्स भन्न पाइएला। यसबाट हामीले के गर्न सक्छौँ भन्दा, यो भयो यसको अपोजिटमा भएको पी हुन्छ, यो राइट एङ्गल राइट एङ्गलको अपोजिटमा भएको हाइपोटिनज हुन्छ, बाँकी रहेको बेस हुन्छ। पहिला सुरुमा बेसलाई र पर्पेन्डिकुलरलाई लिएर हामीले ट्यानबाट थिटाको भ्यालु निकाल्न सक्छौँ। र अर्को कुरा चाहिँ के ख्याल गर्नु भन्दा, आइसोसेलेस ट्रायंगल यदि राइट एङ्गल छ भने त्यतिखेर यो एक्युट एङ्गल चाहिँ 45 डिग्री नै हुन्छ, यो हुन्छ नै है, तर पनि हामीले यो सल्भ नै गर्नुपर्छ है तर पनि। अनि त्यस पछाडि अर्को भनेको एक्सको भ्यालु निकाल्नको लागि पछि हामीले साइनलाई युज गर्न सक्छौँ। हियर इन राइट एङ्गल ट्राइएङ्गल एबिसी, एबिसीमा हेर्नुपर्दा के छ त, पर्पेन्डिकुलर हाइपोटिनज र बेस हेरौँ है। पर्पेन्डिकुलर एबी छ अनि हाइपोटिनज भनेको बिसी छ र अर्को एसी छ। अब देन हामीले चाहिँ टेनलाई लियौँ, पहिला टेन थेटा इक्वल्स टु पर्पेन्डिकुलर बाई बेस, द्याट इज एबी बाई एसी। र एबी एबी र एसी त के छ, इक्वल नै छ, काटेर हामीले वान लेख्न पाइएला। भने पछाडि टेन थेटा भनेको वान भयो, यसबाट के भन्न सकिन्छ, थेटा इक्वल्स टु टेन इन्भर्स अफ वान भन्न सकिन्छ। टेनको टेन थिटाको भ्याल्यु वान कहिले हुनसक्छ, यदि हामीले थिटाको भ्याल्यु 45 भयो भने हामीले टेन थेटा इक्वल्स टु वान भन्न सक्छौँ। त्यही भएर थेटा इक्वल्स टु 45 डिग्री आयो। सो यही कुरालाई हामीले यदि साइनमा लगेर राख्यौँ भने साइन 45 भनेको के हुन्छ, पर्पेन्डिकुलर बाई हाइपोटिनज भनेको पर्पेन्डिकुलरको भ्याल्यु कति छ, 8√2 सेन्टिमिटर्स बाई हाइपोटिनज एक्स हो। र साइन 45 भनेको त फेरि 1/√2 हो नि त, क्रस मल्टिप्लाई गर्ने है, क्रस मल्टिप्लाई गर्दाखेरि एक्स इक्वल्स टु 8√2 सेन्टिमिटर पहिलाको भयो, तलबाट आएको रुट टूले यस्तो बनाइदियो। अब यसमा हेर्नुहोस् त, यो रुट टू दुइटा मल्टिप्लाई गर्दा रुट टू टाइम्स रुट टू भनेको 2 हुन्छ, भनेको कति, 16 आएको हो। ल हाम्रो एन्सर यो भयो। यसरी हामीले कुनै पनि ट्राइएङ्गलमा केही मेजरहरू, एङ्गलको मेजर होस् अथवा लेन्थको मेजर होस्, यी दुइटै कुराहरू चाहिँ यस्तो ट्रिग्नोमेट्रीहरू युज, ट्रिग्नोमेट्रीको रेसियोहरू युज गरेर सल्भ गर्न सक्छौँ। तपाईँहरूले पनि यो कुराहरूले प्र्याक्टिस गर्दै गर्नुहोला, र केही प्रब्लम भयो भने हामीलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 कस्तो लागिरहेको छ फिडब्याकहरू दिन नबिर्सिनु होला भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु। थ्याङ्क यू।